HTML अर्थात् हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज बेसिकली वेब एपहरू बनाउनको लागि हो। आजकल डेस्कटप एप बनाउनका लागि इलेक्ट्रोनले र मोबाइल एप बनाउनको लागि रियाक्ट नेटिभले सुद्धा HTML को प्रयोग गर्न थालेको छ। HTML ले एउटा वेब एपलाई स्ट्रक्चर र कन्टेन्ट दिन्छ। HTML सिक्न अति नै सजिलो छ। HTML मात्रैले पनि एउटा वेबसाइट त तयार हुन्छ, तर त्यो वेबसाइट राम्रो देख्नलाई CSS नै चाहिन्छ र इन्टरेक्टिभ बनाउनलाई जाभास्क्रिप्ट नै चाहिन्छ। HTML को कोड लेख्न तपाईलाई एउटा IDE चाहियो र त्यसको रिजल्ट हेर्न एउटा ब्राउजर चाहियो। IDE भनेको इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हो, जस अन्तर्गत नोटप्याड, VS कोड, सबलाइम टेक्स्ट, एटम जस्ता एडिटरहरू पर्दछन्। म पर्सनली तपाईलाई VS कोड नै प्रयोग गर्न सजेस्ट गर्छु र ब्राउजरहरूमा एज, फायरफक्स, क्रोमहरू पर्दछन्। HTML कोडलाई ब्राउजरले मजाले बुझ्छ, त्यही भएर HTML कोड लेखेर हामीले ब्राउजरलाई इन्स्ट्रक्सन दिने हो। ब्राउजरलाई त्यो कोड HTML नै हो भनेर बुझ्नको लागि हामीले .htm अथवा .html एक्सटेन्सन फाइलमा सेभ गरेर ब्राउजरमा ओपन गर्नुपर्दछ। HTML कोडमा ट्याग र एट्रिब्युटहरू मात्र हुन्छन्, त्यही भएर तपाईलाई HTML कोड लेख्न एक रत्ती पनि गाह्रो हुँदैन। त्यही माथि बुझाउनको लागि म छँदैछु। अहिलेलाई ट्यागमा मात्र फोकस गरौँ। यो एउटा ट्याग हो, बडी ट्याग। यो साइडमा एंगल ब्राकेटले क्लोज गरेको भनेकै ट्याग हो। यो ट्याग पछि तपाईले कन्टेन्ट लेख्नुहुन्छ र त्यसलाई बन्द गरिदिनुहुन्छ। ट्यागलाई बन्द गर्ने बेलामा एउटा एक्स्ट्रा स्ल्यास फर्स्टको एंगल ब्राकेट पछाडि राखिदिने हो। अब यस्ता ट्यागहरू HTML ले नै डिफाइन गरेर राखिदिएको हुन्छ, तपाईले आफै ट्याग बनाउन पाउनुहुन्न। जस्तै प्याराग्राफको लागि p ट्याग, टेबलको लागि टेबल ट्याग, फर्मको लागि फर्म ट्याग। यस्ता ट्यागहरूको बारेमा तपाईले बिस्तारै सिक्दै जानुहुन्छ, कन्ठ पनि गर्न गाह्रो हुँदैन। सबै HTML पेजहरूमा यो स्ट्रक्चर चाहिँ हुनै पर्छ। मतलब तपाईले सबै कोडहरू HTML ट्याग भित्र राख्नुपर्छ र हामीले ट्याग भित्र ट्याग पनि राख्न पाउँछौं, जसलाई हामी नेस्टिङ भन्दछौं। अब हामी एउटा HTML फाइल बनाएर कोड नै लेखौँ न त है त।